हवस्, थ्याङ्क यू सर। अ, सबभन्दा पहिला त म यो ट्रेडिङको लागि चाहिँ यहाँहरू जो नयाँ हुनुहुन्छ, विशेष गरी यो के अरे ट्रेडिङको लागि हजुरहरूले टेक्निकल एनालिसिसलाई के अरे बेस बनाउने हो भने सबभन्दा सजिलो भनेको चाहिँ सुरु सुरुमा कुनै पनि कुरा चाहिँ हामीले अब बेसिकबाटै सुरु गर्नुपर्ने हुन्छ। अलिक पछि युज टु भएपछि त यहाँहरूलाई धेरै नै सहज भइहाल्छ। हजुरहरूले जम्मा जम्मी यदि एकदमै चाँडो चाँडो ट्रेड नै गर्ने मनस्थिति बनाउनु भएको छ भने पनि कन्फर्मेसन नकोरिकन कहिलेकाहीँ मार्केट धेरै छुटिहाल्छ कि भन्ने लाग्छ हामीलाई। त्यस्तो के छ भने हजुरहरूले चाहिँ इन्ट्राडेमा आवरली चार्टमा यदि आरएसआई चाहिँ 60 भन्दा माथि मुभ गर्न थाल्यो भने हुन त त्यतिखेर बजार अलिकति छुटेको हुन्छ। हेर्नुहोस् है, हामीलाई जहिले पनि के हुन्छ भने बजार अलिकति मुभ बनाउँछ, अब त यति बढिसक्यो के किन्नु र जस्तो लाग्छ, हामीलाई महँगो फिल हुन सुरु गर्छ फेरि। तर त्यसरी आरएसआई 60 भन्दा माथि गइसकेपछिको बाई गर्दा चाहिँ सुरक्षित बाई चाहिँ हुने गर्छ र नर्मली त्यो चाहिँ कन्फर्मेसनको एउटा लेभल हुन्छ। त्योभन्दा पछि बढ्न थालेपछि अलिकति राम्रै बढ्छ। त्यही भएर हामीले अलिकति इमोसन त कन्ट्रोल गर्नै पर्छ ट्रेडिङको लागि। यो टेक्निकल ट्रेड हुनको लागि चाहिँ कस्तो भने करिब करिब यो एउटा हाम्रो नेपाली शब्द छ निष्ठुरी भने जस्तै होइन, त्यो तपाईँको चाहिँ दया माया नभएको मान्छेलाई निष्ठुरी भन्ने गरिन्छ के र हामीले चाहिँ त्यसै गरेर निष्ठुरी बन्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ हामीले डर र के अरे लोभलाई चाहिँ त्याग्न पर्छ। र हामीले चाहिँ अब आफूले आफ्नो कुराहरू आफ्नो मनको कुरा गर्न थालेपछि टेक्निकल ट्रेडिङ गर्न सकिँदैन। टेक्निकल ट्रेडिङ गर्नको निम्ति सबभन्दा सूत्र भन्ने हो भने हामीले स्क्रिन, हाम्रो जुन स्क्रिन हुन्छ अर्थात् चार्ट भनौँ प्राविधिक भाषामा, चार्टलाई विश्वास गरेर उसले बाई सिग्नल दिँदा बाई, सेल सिग्नल दिँदा सेल गर्न सक्नु पर्यो। र कुनै कुनै बेला सिग्नल दिँदा मिल्छ नै भन्ने हुँदैन, मिसफायर पनि हुनसक्छ, हुने पनि गर्छ। र मिसफायर हुँदा पनि हामी बाईबाट सेल आयो भने त्यो निस्किहाल्नु पऱ्यो जे जस्तो अवस्था छ, र बाई रनिङ हुँदासम्म त्यसलाई होल्ड गर्न सक्नु पऱ्यो। र त्यसै गरी अब 60 भन्दा माथि गइसकेपछि अब ढिलो गरी कहिले क्लोज गर्ने त, त्यो बाई गरेकोलाई प्रफिट कतिखेर बुक गर्ने भन्ने सवालमा चाहिँ फेरि आरएसआई चाहिँ 60 भित्र जब फर्कन सुरु गर्छ क्लोजिङ बेसिसमा, त्यतिखेर हामी ट्रेड क्लोज गऱ्यौँ भने हजुरहरूले भनौँ न एकदम त्यो अल्ट्रा फास्ट ट्रेड गर्दा चाहिँ त्यसरी गर्न सकिन्छ। र अब जहाँसम्म हायर लेभलमा त पछि हामी के भन्छौँ भने टेक्निकल ट्रेड गर्ने हो भने त इन्डिकेटरलाई युजै गर्नु हुँदैन। हेर्नुहोस् है, इन्डिकेटर चाहिँ के हो भने औसत मूल्यबाट आउने हुँदा तिनीहरू ल्यागिङ हुने गर्छ है त। र टेक्निकल एनालिसिस अब अलिकति फेरि यहाँलाई चाहिँ अचम्म लाग्ला, यो टेक्निकल एनालिसिसलाई इन्डिकेटरहरू प्रयोग गरिन्छ भने टेक्निकल ट्रेडिङको लागि हामीले प्राइस एक्सन फलो गर्नुपर्ने हुन्छ। यदि हजुरहरू एनालिस्ट हुनुहुन्छ, एनालिसिस गर्नुपर्छ होइन, एनालिटिकल भ्यू दिनुपर्छ भने होइन मार्केटको चाहिँ ओभरअल सेन्टिमेन्ट के छ, मोमेन्टम के छ भनेर हामी इन्डिकेटर वाइज हेर्न सक्छौँ। तर ट्रेडिङ गर्ने हो भने अर्थात् यहाँ भन्न खोजेको कुरा यस्तो है त, हजुरले यसरी पनि बुझ्नु होला, टेक्निकल एनालिसिस भनेको लाइक रेफ्री सरी के अरे प्रशिक्षक होइन, तपाईँ हाम्रो चाहिँ ट्रेनर। जस्तो फुटबल म्याच हुन्छ, फुटबल म्याचमा चाहिँ हामीलाई जुन के अरे यसरी खेल्न पर्छ, यसरी कान्न पर्छ होइन, यसरी डिफेन्स गर्छ भनेर सिकाउने पार्टी चाहिँ टेक्निकल एनालिस्ट भयो। तर फिल्डमा गएर खेल्ने जो मान्छे हुन्छ होइन, प्लेयर हुन्छ, ऊ चाहिँ टेक्निकल ट्रेडर भयो। र टेक्निकल ट्रेडरको मेरो आवाज आइरहेछ? हेलो, एकदम सर, एकदम प्रष्ट आइरहेछ सर, प्लिज प्लिज। अनि टेक्निकल ट्रेडरले चाहिँ तपाईँको के हो त भन्दा यता इन्डिकेटरलाई नभइकन हामीले प्राइस एक्सनलाई फोकस गर्नुपर्ने हुन्छ, विशेष गरी क्यान्डलस्टिक प्याटर्न। र क्यान्डलस्टिकको निम्ति चाहिँ हजुरहरूले फेरि डेली एटलिस्ट पनि डेली चार्टको क्यान्डललाई फोकस गर्नुपर्ने हुन्छ। आवली चार्टको भनौँ न डेली भन्दा मुनिको क्यान्डलले त्यति राम्रो काम गर्दैन हाम्रो मार्केटमा चाहिँ क्यान्डलस्टिक। र हजुरहरूले क्यान्डलस्टिक कहिले के हुन्छ भने डेलीमा क्ल्यारिटी नहुन सक्छ। हेर्नुहोस् है त, त्यहाँ विभिन्न टाइम फ्रेम हुन्छ। हजुरहरूले चार्ट हेर्नुभयो भने डेली हुन्छ। अहिले त हाम्रो के अरे यो डाटा प्रोभाइडरहरूले 2 डेज 3 डेज विकली 2 विक मन्थली चार्टहरूको सम्म त्यहाँ प्रोभिजनहरू दिनुभएको छ। भनेपछि हुनसक्छ कहिलेकाहीँ 2 डे चार्टमा पनि राम्रो एउटा के भन्छ प्राइस एक्सन फर्म भइरहेको हुनसक्छ, कहिलेकाहीँ 3 डेजमा बनिरहेको हुनसक्छ, इभन कहिलेकाहीँ विकलीमा बनिरहेको हुनसक्छ। अब रिसर्च चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है त, हामीले चाहिँ केही पाउनलाई केही गुमाउनु पर्छ, यो प्रकृतिको नियम हो। तर यहाँ सेयर बजारमा चाहिँ के भन्छ धेरै चिज पाउनलाई अलिकति प्रयास गर्नुपर्छ। हेर्नुहोस् है, त्यो हिन्दीमा एउटा भनाइ छ, कुछ पाने के लिए कुछ खुना पर्ता है भने जस्तै। म चाहिँ के भन्छु भने पुँजी बजारमा के भन्छ बहुत कुछ पाने के लिए थोड़ा सा खोना पर्ता है भने जस्तै यहाँ चाहिँ अलिकति प्रयास चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है, तर हामी अब के भने एउटा अचम्मको हाम्रो बानी हुन्छ, हामी एउटा सामान्य भनौँ न तपाईँको क्यारियरको निम्ति वा जबको निम्ति होइन 10औं 15 वर्षको एउटा एजुकेसन मतलब शैक्षिक तयारी गर्छौँ, त्यतिले पुग्दैन के अरे कम्प्युटर स्किलहरू सिक्छौँ, त्यतिले पुग्दैन ल्याङ्ग्वेजहरू सिक्छौँ, पर्सनालिटी डेभलपमेन्टहरू सिक्छौँ, र एउटा क्यारियर र जबको लागि पनि रेडी हुन्छौँ। त्यो पनि हामीले जब पाउँछौँ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन।
पुँजी बजारमा हामी पैसाले पैसा बनाउन खोजिरहेको छौँ, तर बिना तयारी आएका हुन्छ। हामी अधिकांश चाहिँ कसै न कसैको भनौँ न एउटा प्रगति देखेर, विशेष गरी अधिकांशको प्रवेश चाहिँ पुँजी बजारमा नातागोता, साथीभाइ, सहकर्मी, छिमेकी आदिको प्रगति देख्दा चाहिँ अनि पुँजी बजारमा प्रवेश गर्ने लोभले चाहिँ प्रवेश हुन्छ अधिकांशको चाहिँ। र यो मात्रै यस्तो ठाउँमा फेरि हामी बिना तयारी चाहिँ जम्पअप गरिदिइहाल्छौँ। र कमसेकम हामी सबैले हरेक कुराको चाहिँ बेसिक हुन्छ। जस्तो हामीले साइकल सिक्दा पनि त एकैचोटि साइकल चढेर त चलाउँदैनौँ होइन, त्यसको स्टेप बाई स्टेप लर्निङ गर्छौँ। कम्प्युटरै सिक्दा पनि, टाइपिङ सिक्दा पनि त एकैचोटि हामी प्याराग्राफहरू टाइप गर्ने अनि तपाईँको चाहिँ के भन्छ एउटा एस्से लेख्ने त गर्दैनौँ, पहिला लेटरबाट सुरुवात गर्छौँ होइन। हाम्रो आफ्नै स्कुल पनि हामीले कखबाट सुरु गरेका थियौँ, एबिसिडीबाट सुरु गरेका थियौँ भने यहाँ त पैसाले पैसा कमाउने कुरा हो। अघि सरले हाम्रो परशुराम सरले कुरा गरिसक्नुभयो, के भन्छ यो के अरे यो चाहिँ पुँजी बजार भनेको बायर र सेलर बिचको भिडन्त हो। हेर्नुहोस् है त, बायरले चाहिँ किन्नको निम्ति सस्तोमा किन्नको निम्ति जे पनि गर्न सक्छ र सेलरले हाई प्राइसमा बेच्नको निम्ति जे पनि गर्न सक्छ। यो प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भने जस्तै पुँजी बजार पनि त युद्ध, यो त महायुद्ध भन्छु म चाहिँ, किनभने विक्रेता र क्रेता बिचको चाहिँ युद्ध हो। यहाँ किन्नेले अझै घटाएर किन्न खोज्छ, बेच्नेले अझै बढाएर किन्न खोज्छ। त्यसो भएकोले हामी अलिकति चनाखो भनौँ, अलिकति हामीले केही कुरा सिकेनौँ भने भनौँ न हामी चाहिँ अब हेर्दा हेर्दै आँखै अगाडिको हाम्रो पोजिसनहरू चाहिँ प्रफिट पनि लसमा टर्न भएको थाहै हुँदैन। त्यही भएर के भन्छ यो के अरे टेक्निकल ट्रेडरले चाहिँ, टेक्निकल एनालिस्टले चाहिँ हो ठिक छ, उसले बोलिङ्गर ब्यान्ड लाउन सक्ला, आरएसआई लाउन सक्ला, एमएससिडीबाट हेर्ला, इसिमोको क्लाउडबाट हेर्न सक्ला होइन, थुप्रो इन्डिकेटरहरू छ, त्यो एनालिटिकल पार्ट हो। तर एज अ ट्रेडर हजुरले फोकस गर्नुपर्ने चाहिँ प्राइस सेक्सनलाई बेसी फोकस गर्नुपर्ने हुन्छ र ट्रेन्ड एनालिसिसलाई बेसी फोकस गर्नुपर्ने हुन्छ। कुन ट्रेन्डमा बजार चलिरहेको छ, प्राइमेरी ट्रेन्ड के छ यसको चाहिँ, अनि सेकेन्डरी ट्रेन्ड के छ र माइनर ट्रेन्ड के छ। यदि बजार चाहिँ प्राइमेरीली बुलिस छ भने र टाइम साइकल यदि कम्प्लिट भएको छैन भने, हामी टाइम साइकलको बिगिनिङ फेजमा छौँ, हामी मध्यतिर छौँ भने सेकेन्डरी ट्रेन्ड र माइनर ट्रेन्डमा आउने करेक्सनहरू अर्थात् यिनीहरूले दिशा परिवर्तन भनेको हाम्रो लागि चाहिँ अवसर हुन्छ। हेर्नुहोस् है त, हामीले चाहिँ रिजोइनको निम्ति र बजारको एउटा ब्युटी भनेको के हो भने यसले चाहिँ किन्न छुटेकोहरूलाई किन्ने अवसर पनि दिन्छ र बेच्न छुटेकोहरूलाई बेच्ने अवसर पनि दिन्छ। यो बजार चाहिँ साँच्चै के भन्छ एकदमै उदार छ। यो चाहिँ किन्न छुटेको निम्ति फेरि सुन्नु होला हजुरले, किन्न छुटेकोहरूलाई बेला बेला किन्ने अवसर पनि दिन्छ भने बेच्न छुटेकोहरूलाई बेला बेला बेच्ने अवसर पनि दिन्छ। त्यो अवसर हामीले चाहिँ चिन्न पर्ने हुन्छ। अब हामी चाहिँ के हो भने 2-3वटा क्यान्डल घट्दैमा आत्तिहाल्छौँ हेर्नुहोस् है, र 2-3वटा क्यान्डल बढ्दैमा फेरि मात्तिहाल्छौँ। त्यो चाहिँ हामीले आत्तिएर मात्तिने बानी चाहिँ छोड्न पर्छ। र टेक्निकल ट्रेडर, एज अ ट्रेडर हजुरले फोकस गर्नुपर्ने चाहिँ मेनली इन्डिकेटरहरूलाई त तपाईँले सहायक बनाउने हो, इन्डिकेटरको बेसमा ट्रेड गरेर साध्य हुँदैन। हामीले ट्रेड गर्दा चाहिँ ट्रेडिङ स्ट्राटेजी डेभलप गर्नुपर्छ र विशेष गरी सुरुमा हजुरहरूले फोकस गर्नुपर्ने चाहिँ सपोर्ट रेजिस्टेन्स एरियाहरू, त्यसै गरी तपाईँको चाहिँ प्राइस सेक्सन र ट्रेन्ड। विशेष गरी बुलिस ट्रेन्डमा छौँ र महत्त्वपूर्ण सपोर्टहरूमा बाई क्यान्डलस्टिकहरू बन्छ भने त्यतिखेर हामीले बाई गर्ने एड गर्न पर्यो। र इनकेस मिसफायर हुन सक्छ होइन, हामीले बाई गर्दैमा बढ्नुपर्छ भन्ने छैन, मिसफायर भयो भने सानोतिनो लसमा बाहिर निस्कन सक्ने एड पनि गर्न सक्नुपर्छ है। त्यसै गरी यदि मार्केट बेयरिश ट्रेन्डमा छ, त्यसै गरी मार्केट चाहिँ घट्दो क्रममा छ अनि रेजिस्टेन्स एरियामा छ र सेल के अरे क्यान्डलहरू बन्दैछ भने हामीले त्यतिखेर सेल गर्न सक्न पर्यो। र एज अ ट्रेडर चाहिँ हामीले एकदमै प्राइम फोकस गर्नुपर्ने ट्रेन्ड एनालिसिस, क्यान्डल प्राइस सेक्सनमा क्यान्डल स्टिक एउटा पार्ट भयो। त्यस गरी प्राइस आफैले पनि प्याटर्नहरू बनाउने गर्छ, जस्तो हजुरले सुन्नुभयो होला बटम प्याटर्नहरू, टप प्याटर्नहरू, हेड एन्ड सोल्जर प्याटर्नहरू बनाउने गर्छ प्राइसले चाहिँ, रिभर्सल प्याटर्नहरू। त्यसै गरी हजुरहरूले अर्को फोकस गर्नुपर्ने सपोर्ट र रेजिस्टेन्सहरू है। अब माइनर्स सपोर्ट र रेजिस्टेन्स भन्दा पनि थुप्रो खाले सपोर्ट रेजिस्टेन्सहरू हुन्छ। अहिले त अब इन्टरनेटमा थुप्रो के अरे महासागर नै छ। हजुरहरूले चाहिँ इभन हाम्रो एउटा वेबसाइट छ aknol.com, अघि परशुराम सरले पनि बताइसक्नु भएको छ। त्यहाँ हजुरहरूले यो चाहिँ प्राविधिक सपोर्ट रेजिस्टेन्सको बेसिक कुराहरू, त्यसै गरी क्यान्डल स्टिकको त्यहाँ हामीले नेपालीमै टेक्स्ट भर्सनमै राखेका छौँ। यहाँहरूले चाहिँ त्यसको लागि सब्सक्राइब पनि नगरिकन सिधै हेर्न मिल्छ वेबसाइटबाट नै। र यदि हजुरहरूले नेपालीमै सिक्ने चाहना छ भने त्यताबाट पनि सिक्न सक्नुहुन्छ। मैले जोड्न खोजेको पाटो के हो भने जम्मा जम्मी ट्रेडरले फोकस गर्नुपर्ने पार्ट चाहिँ प्राइस सेक्सन र त्यसै गरी तपाईँको चाहिँ सपोर्ट र रेजिस्टेन्स एरिया र ट्रेन्ड एनालिसिस। जहाँसम्म सेक्टर मुभमेन्टको कुरा गर्नु भएको थियो, सेक्टर मुभमेन्टको सवालमा चाहिँ के अरे अब मैले त जहिले पनि सजेसन के दिन्छु भने कुनै पनि सेक्टरमा हजुरहरूले चाहिँ ट्रेड गर्दा चाहिँ साउन्ड कम्पनी, यो त अब यहाँ हामी सबैले भनौँ न फोकस गरेकै विषय र पछिल्लो मुभले त्यो हामीलाई चाहिँ के भन्छ थप एउटा प्रकाश पारिसकेको छ।
ट्रेड गर्दा जुनसुकै सेक्टर होस् फन्डामेन्टली साउन्ड कम्पनीहरूमै हामीले ट्रेड गर्न पर्ने हुन्छ। र अब अहिलेको मुभमेन्टको कुरा गर्ने हो भने अहिले नै हामीले चाहिँ ठ्याक्कै मैले हेरिरहँदा म एकैछिन यहाँको टाइम लिन्छु। अब यो अन्दाज गर्नुभन्दा पनि हामीले चाहिँ चार्टलाई विश्वास गर्ने हो। अब चार्टले के भन्दैछ म एकैछिन हेर्दैछु। अनि अशोक सर यही विषयमा एकजना साथीले सोध्नु भएको छ, तपाईँलाई सँगै जोड्न सजिलो होला भनेर बिचमै मैले क्वेसन्स राखेँ। मार्केटको प्राइमरी ट्रेन्ड सर्ट टर्म बियर